नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाईं अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। जनै पूर्णिमा अर्थात् रक्षाबन्धन पर्व आज देशभर हर्षोल्लासका साथ मनाइँदै देशभरका धार्मिक स्थलहरूमा भक्तजनको घुइँचो। तराई मधेस तथा मिथिलामा धुमधामले राखी पर्व मनाइँदै दाजुभाइलाई राखी बाँध्नुका साथै मिष्टान्न परिकार खुवाउने प्रचलन। आफन्तको मृत्युको सम्झनामा मनाइने गाई जात्रा पर्व आजबाट सुरु। गाई वा मानिसलाई सिंगारी नगर परिक्रमा गर्ने प्रचलन। प्रधान न्यायाधीशमाथिको महाअभियोग प्रस्तावमा आजबाट समितिमा छलफल हुने। असोज 23 अघि नै छलफल टुङ्ग्याउने तयारी। अब खबरको सिलसिला प्रारम्भ गरौं जनै पूर्णिमा पर्व सम्बन्धी प्रसङ्गबाट। आज साउन शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमा पर्व देशभर हर्षोल्लासका साथ मनाइँदैछ। विविधताले भरिएको पर्व जनै पूर्णिमामा जनै फेर्ने, रक्षाबन्धन बाँध्ने र प्वाटी खाने प्रचलन छ। जनै पूर्णिमा साउन शुक्ल पूर्णिमाको दिन मनाइने परम्परा, धर्म र संस्कृतिसँग जोडिएको महत्त्वपूर्ण र लोकप्रिय पर्व हो। यस दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँध्ने, जनै फेर्ने, वेद पढ्न चाहनेहरूले वेदको आरम्भ गर्ने चलन रहेको छ। यस दिन जनै लगाउनेले पनि ब्राह्मणद्वारा मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो दाहिने नाडीमा बाँध्ने चलन रहेको छ। जनै पूर्णिमाको सुरुवात परापूर्व कालमा ऋषि मुनिहरूले वेद पढ्न सुरु गरेसँगै भएको संस्कृतिविदहरू बताउँछन्। हाम्रा पुर्खाहरूले ऋषि मुनिहरूले वेदको अध्ययन गर्न सुरु गरे अनि उनीहरूलाई सबै नयाँ चेतनाको विकास भयो हैन। उनीहरू एउटा आफ्नो समाज र विश्वलाई कसरी उन्नत र उत्कृष्ट बनाउने, कसरी सर्वत्र शान्ति छाउने, त्यसको लागि आफूले कसरी नियममा बस्नुपर्छ भन्ने कुराको जब उनीहरूले चेतना भयो त्यो बेलादेखि जनै लाउने परम्परा सुरु भयो। जनै पूर्णिमाको दिन 9 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर क्वाटी खाने प्रचलन रहेको छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायाममा खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निस्कने विश्वास पनि राखिन्छ। यो भटमास, कालो मासदेखि लिएर 9 थरी गेडा चाहिँ इनर्जीको लागि। त्यसो हुनाले यो सांस्कृतिक महत्त्व, धार्मिक महत्त्व, त्यो चाहिँ नि परिवर्तन, ऋतु, यो सिजनल परिवर्तनको महत्त्व र चाहिँ के भने यो चाहिँ नि शक्ति प्राप्त गर्ने, यी सम्पूर्ण कुरा मिसिएको बहुत महत्त्वपूर्ण चाहिँ नि चाडपर्व हो। तराई क्षेत्रमा आजकै दिन दिदी बहिनीले दाजुभाइलाई राखी बाँधेर यो पर्व मनाइन्छ। जनै पूर्णिमाको अवसरमा मणिचुड, रसुवाको गोसाई कुण्ड, ललितपुरको कुम्भेश्वर, सिन्धुपाल्चोकको 5 पोखरी, धनुषाको जनकपुर धाम लगायतका स्थानमा मेला लाग्ने गर्दछ। सिन्धुलीको गढतिर कमलाखोज र तीनपाटन क्षेत्रमा बसोबास गर्ने हिन्दूहरूले कमला र चदाहा नदीमा स्नान गरी सामूहिक रूपमा जनै धारण गरेका छन्। कुशेश्वर, दुम्जा, झाँगाभोली, ग्वालटार, खुरकोट क्षेत्रमा बसोबास गर्ने क्षेत्री ब्राह्मणले सुनकोशी नदीमा सामूहिक रूपमा स्नान गरी मन्त्रणा गरिएको जनै धारण गरेका हुन्। त्यस्तै कमलाखोज क्षेत्रका रानीबास, निपाने, हतपते लगायतका स्थानमा पनि धुमधामले जनै पूर्णिमा मनाइएको छ। तीनपाटन क्षेत्रको भूमि स्थान बेलघारीका बासिन्दाले चदाहा नदीमा स्नान गरी सामूहिक रूपमा जनै धारण गरेका छन्। सिन्धुलीमा आजै मूल शक्तिपीठहरू कमलामाई र भद्रकालीमा स्थानीय धामी झाँक्रीहरूले आफूले आर्जन गरेको तन्त्र मन्त्रको वार्षिक रूपमा विधिवत नवीकरण गराउने गर्दछन्।
चितवन र आसपासको क्षेत्रमा पनि आज रक्षाबन्धन तथा जनै पूर्णिमा पर्व हर्षोल्लासका साथ मनाइँदैछ। यो क्षेत्रमा रहेका विभिन्न देवालयहरूमा बिहानै जनै तथा रक्षाबन्धन बाँध्ने धागो पूजन गरिएको थियो। बिहान सत्रमा मन्दिरहरूमा विशेष पूजापाठ र मन्त्रोच्चारण गरी जनै तथा धागो पुजिसकेपछि ब्राह्मणहरूले यजमानहरूलाई रक्षाबन्धन बाँधिदिने चलन छ। चितवनको भरतपुर, रत्नगर, खैरहनी, राप्ती, माडी, इच्छाकामना लगायतका स्थानमा रहेका देवालयहरूमा बिहानै भक्तजनहरू भेला भएका छन्। चितवनमा ज्वाइँ तथा भान्जाहरूले ससुराली तथा मावली गएर रक्षाबन्धन धागो बाँधिदिने चलन पनि छ। आजको दिन परिवारका सबै सदस्य जम्मा भएर क्वाटी र अन्य मिष्टान्न परिकार खाने गर्दछन्। जनै पूर्णिमाको अवसरमा काभ्रेको बनेपा स्थित गोसाई स्थान मन्दिरमा भव्य मेला लागेको छ। मेला भर्न काभ्रेको विभिन्न स्थानका साथै काठमाडौँ, ललितपुर, भक्तपुर, सिन्धुपाल्चोक, सिन्धुली लगायत जिल्लाका भक्तजन बनेपा पुगेका छन्। रसुवाको गोसाईपुण्ड पुग्न नसक्ने भक्तजनहरूले बनेपाको गोसाई स्थान मन्दिरमा आई पूजाआजा र दर्शन गर्ने गर्दछन्। मेलामा ब्राह्मणको हातबाट जनै लगाउने, रक्षाबन्धन गर्नेहरूको पनि उत्तिकै भिड लागेको छ। केही वर्ष यता सो स्थानलाई नैमिसारण्य क्षेत्रका रूपमा विकास गरिएकाले टाढा टाढाबाट समेत भक्तजनहरू आउन थालेका छन्। आजै काभ्रेको तिमाल स्थित नारायण स्थान र नगरकोटको महादेव पोखरीमा पनि ठूलो मेला लागेको छ। रक्षाबन्धन तथा जनै पूर्णिमाको अवसरमा इटहरी स्थित ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा आज बिहानैबाट रक्षाबन्धन बाँध्नेको भिड लागेको छ। हरेक वर्ष झैं यस वर्ष पनि ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले मर्यादाको प्रतीक रक्षाबन्धन कार्यक्रमको आयोजना गरेको हो। सेवा केन्द्रमा रक्षाबन्धन बाँध्नको लागि जनप्रतिनिधि, सुरक्षाकर्मी, नागरिक समाज, सामाजिक संस्थाका व्यक्तिसहित बाक्लो संख्यामा सर्वसाधारण पुगेका छन्। समाजमा दाजुभाइ तथा दिदी बहिनीको पवित्र सम्बन्धलाई विखण्डन हुन नदिई आपसी सद्भाव कायम राख्नको लागि मर्यादाको प्रतीक रक्षाबन्धनले महत्त्वपूर्ण योगदान दिने भएकाले कार्यक्रम सञ्चालन गरिएको केन्द्रले जनाएको छ। भाइ बहिनीको प्रेमको प्रतीकका रूपमा मनाइने रक्षाबन्धन पर्व महोत्तरी लगायत मिथिला क्षेत्रमा विशेष उत्साहका साथ मनाइएको छ। भाइ बहिनी बीच प्रेम, समर्पण र आपसी सम्बन्ध कहिल्यै नटुट्ने प्रतिबद्धता जनाइने यो पर्व मिथिला अञ्चल क्षेत्रको सांस्कृतिक पर्व हो। तराई, मधेस तथा मिथिलामा शुक्रबार राखी पर्व मनाइएको छ। साउन पूर्णिमाका दिन मनाइने राखी पर्वका लागि मैथली दिदी बहिनीले आफ्ना दाजुभाइलाई राखी बाँध्नुका साथै मिष्टान्न परिकार खुवाउने चलन छ। पर्वमा दिदी बहिनीले दाजुभाइलाई कलात्मक धागोका रङ्गीचङ्गी डोरा राखी दायाँ हातको नाडीमा बाँधिदिएर शौर्य वृद्धिको कामना गर्छन्। एक दिन भाई के रक्षा करके लेल बहन कहलके ये रक्षा सूत्र अहाँके बांध दै छी, रक्षा सूत्र जे हाथ अहाँके कोनो तरहके मतलब दिक्कत नहीं, अहाँ विजय कऽ कऽ ही आयब। तो ओहि दिनमे रक्षा बंधन करके ओहि दिनमे विजय कऽ कऽ एली, ताहि लऽ कऽ ओहि दिनसँ प्रचलन भेलै जे रक्षा बंधन। राखी बाँधिदिएर वस्त्र, आभूषण र दक्षिणा दिने चलन छ। पर्वका अवसरमा विवाहित दिदी बहिनी दाजुभाइका घर गएर वा दाजुभाइलाई आफ्नै घर बोलाएर पर्व मनाउँछन्। अविवाहित दिदी बहिनीले सँगै एउटै परिवारमा रहेका दाजुभाइसँग यो पर्व मनाउँछन्। भाइ बहिनीको पर्व यसपालि हामी रक्षाबन्धन धेरै खुसियालीसँग मनाइरहेको छ। भाई बहन का नाता है और इसमें भाई भी बांधते हैं, ब्राह्मण भी बांधते हैं और अपना निर्मित प्रेमी जो है वो भी बांध देते हैं। सत्य युगमा तीनै लोक स्वर्ग, मर्त्य र पातालको अधिपति दानवराज बलिलाई उनका बहिनी गङ्गा र यमुनाले युद्धमा जानु अघि विजयको कामना गर्दै हातमा राखी बाँधिदिएको र युद्धमा बलिको जित भएको सम्झनामा प्रत्येक वर्ष साउन शुक्ल पूर्णिमाका दिन रक्षाबन्धन मनाइन्छ। दिदी बहिनीले आफ्ना दाजुभाइको शौर्य वृद्धिको कामना गर्दै राखी बाँधिदिने परम्परा बसेको मिथिला क्षेत्रमा जनविश्वास छ।
रक्षाबन्धनको कारण जनकपुर धाम सहित पुरै मिथिलाञ्चलमा एक सातादेखि चहल पहल बढेको छ। राखीको लागि सयौं पसलहरू खोलिएको छ भने विद्यालयहरूमा समेत विद्यार्थीलाई राखी बनाउन सिकाइएको छ। यो दृश्य जनकपुर धामको रक्षाबन्धनको हो। भाइको दीर्घायुका लागि बहिनीहरूले राखी बाँधिरहेका छन्। रक्षाबन्धनमा जनकपुर धाममा घर घरमा यस्तै दृश्यहरू देख्न सकिन्छ। बाहिर रहेका भाइहरू बहिनी कहाँ आएर राखी बधाउँदा उत्सव जस्तै महसुस हुने गरेको जनकपुरवासी बताउँछन्। बहिनीलाई रक्षा गर्ने वचन दिने दिन हो। त्यो दिनमा म त आउँछु नै। सबै भाइ बहिनीहरू बहिनी भाइ कहाँ भाइ बहिनी कहाँ जसलाई जसरी सुविधा हुन्छ त्यो जाने गर्छ र यो मिथिलामा त विशेष पर्वको रूपमा यसलाई मनाउने गरिन्छ। अरू बेला जे जस्तो भए पनि रक्षाबन्धन र भाइ टिकामा जनकपुरमा विशेष उत्सव र पूजा हुने गरेको छ। ई पर्व में भाई बहन के बहुत महत्वपूर्ण है। सावन पूर्णिमा के पर्व है। ओहिमे हमर भाई एले था इंडिया से बहुत सभक भाई बहन हो छे। हमर सबके भाई के स्नेह बहुत बड़का है। धार्मिक ग्रन्थमा भाइले बहिनीको रक्षाका लागि रक्षाबन्धन बाँधिदिएको उल्लेख भए अनुसार यो पर्व मनाउन थालिएको संस्कृतिविदहरू बताउँछन्। बहिनी हातले पकाएको खाना त्यो दिन खाने र बहिनीहरूले रक्षासूत्र दाजुभाइको हातमा बाँध्ने हाम्रो रीति र परम्परा धार्मिक मान्यता पनि छ। राखी बन्धनमा जनकपुर धाममा मात्रै 2 करोड भन्दा बढीको राखी कारोबार हुने गरेको बताइन्छ। हरेक बहिनीले आफ्ना भाइका लागि राखी किनेका छन्। यो आजदेखि होइन, वर्षौँदेखिको परम्परा रहेको छ। यो परम्परा चाहिँ केही वर्षदेखि निकै उल्लासमय रूपमा बनेको छ। एबी न्यूज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। आज परम्परागत सांस्कृतिक पर्व गाई जात्रा देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने पर्व गाई जात्रा दिवंगत भएका आफन्तको वियोग भुलाउन उनीहरूको सम्झनामा विभिन्न मनोरञ्जनात्मक कार्यक्रम गरी मनाइने पर्व पनि हो। दिवंगत भएका आफन्तको सम्झनामा मनाउने पर्व गाई जात्राको आफ्नै धार्मिक, सामाजिक तथा सांस्कृतिक महत्त्व रहेको छ। गाई जात्रामा 1 वर्ष अघिदेखि दिवंगत आफन्तको सम्झनामा पाएसम्म गाई र नपाएमा मानिसलाई गाईको रूपमा सिंगारी आफ्नो क्षेत्र वरिपरि घुमाएर मनाउने गरिन्छ। गाईलाई घुमाउने क्रममा श्रद्धालु भक्तजनले दूध, फलफूल, रोटी, दही, चिउराका साथै अन्य परिकार पनि खुवाउने गर्छन्। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई बैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। घरकोले चाहिँ यस्तो गाई जात्रा निकाल्ने भन्ने एउटा त्यो बेलाको चाहिँ प्रशासनले त्यो परिपाटी चलाइदियो। राजा प्रताप मल्लले पुत्र शोकले विवहल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आफ्नो घरका मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएको आधारमा यो पर्व सुरु भएको मानिन्छ। पछिल्लो समय गाई जात्राका अवसरमा सार्वजनिक रूपमा कार्यक्रमको आयोजना गरी समाजमा विद्यमान विकृति र विसङ्गतिको साथै राजनीतिक व्यङ्ग्य गर्ने प्रचलन छ। पहिले नै पनि त्यो दिन छुट्थ्यो। राजा महाराजाले यो मल्लकालदेखि नै राजाले गल्ती गरेको छ भने त्यो राजाको गल्ती पनि भन्न पाउने त्यो दिन। त्यो चाहिँ नि अनि किनभने रमाइलो त्यो चाहिँ नि आफ्ना पितृहरूलाई सम्झने दिन रमाइलो गरेर त्यो चाहिँ पुरानो वेदनाबाट उम्कने भन्ने त्यस्तो किसिमको चलन हो। सुरुवाती चरणमा उपत्यकामा मात्र मनाइने गाई जात्रा पछिल्लो समय बनेपा, धुलीखेल, पनौती, सिन्धुपाल्चोक लगायत नेवार समुदायको बाहुल्यता भएको ठाउँमा मनाउन थालिएको छ। नेवार भाषामा गाई जात्रालाई सापारू भनिन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
दर्शकवृन्द, आज परम्परागत सांस्कृतिक पर्व गाई जात्रा देशभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। भाद्रकृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन यो पर्व मनाइने गरिन्छ र यसै विषयमा थप जानकारी दिन भक्तपुरबाट हाम्रा खबरदाता सङ्गीता थापा प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सङ्गीता, आजबाट गाई जात्रा पर्व सुरु भएको छ। तपाईँ अहिले भक्तपुरमा हुनुहुन्छ। भक्तपुरमा चाहिँ गाई जात्राको रौनक कस्तो रहेको छ, कसरी मनाइँदैछ, जानकारी गराउनुहोस्। एलिजा, यहाँले भने जस्तै म यति बेला भक्तपुर नगरपालिका स्थित दरबार स्क्वायरमा छु र आजबाट गाई जात्रा सुरु भएको छ। गाई जात्राको एउटा सप्ताह नै भनौँ आजबाट सुरु भएको छ र यति बेला भक्तपुरको माहौल हेर्दाखेरि निकै उत्सुकताका साथ यहाँ गाई जात्रा मनाइरहेको देखिन्छ। तपाईँले दृश्यमा पनि देख्न सक्नुहुन्छ। आजदेखि सुरु भएको गाई जात्राको जुन यहाँ रौनक देखिरहेको छ एकदमै उत्साहपूर्ण छ। यहाँ घर घरबाट जुन वर्षमा आफ्नो दिवंगत भएका आफन्तको वियोग भुलाउनका लागि उनीहरूको सम्झनामा विभिन्न मनोरञ्जनात्मक कार्यक्रम लगायत झाँक्रीहरू टोलबाट घर घरबाट यहाँ दरबार स्क्वायरमा आइसकेको अवस्था छ र यहाँ एकदमै निकै मानिसहरूको भिड पनि निकै छ र विगतको वर्षमा जुन कोरोना सङ्क्रमणले गर्दा यतिको भिड थिएन र जुन अहिलेको अवस्था भन्नुपर्दा निकै भिड एकदमै बढिरहेको छ र एकदम उत्सुकपूर्ण रूपमा जात्रा मनाइरहेको अवस्था छ र यसै विषयमा जुन यो गाई जात्रा आजबाट सुरु भयो यसै विषयमा अब यो जात्राको महत्त्व के छ त, कहिलेबाट किन यो जात्रा यसरी मनाइन्छ त, यस विषयमा हामीसँग हुनुहुन्छ यहाँका भक्तपुर नगरपालिका गाई जात्रा आयोजक समितिका सदस्य सत्यनारायण डिडिया हामी माझ हुनुहुन्छ। हामी उहाँसँग यस विषयमा जानकारी लिन्छौँ। नमस्ते। नमस्ते। जस्तै अब यहाँ आज गाई जात्रा आजबाट सुरु भयो, यहाँको जुन भक्तपुरको संस्कृति अन्य ठाउँको भन्दा अझै अलि फरक हुने गर्दछ, यस विषयमा जानकारी गराउनुहोस् न। यो भक्तपुरमा जुन संस्कृति मनाइरहेछौँ पृथक अरू जिल्लाहरूमा भन्दा नि यहाँ पृथक हुन्छ। किन भन्दाखेरि हामी यो नेवारी भाषाबाट चाहिँ गुनुपुनी भन्छ, गुनिपुनुलाई चाहिँ पाटिपुनी पनि भन्ने चलन छ। यो गुनुपुनी भनेको आज जनै पूर्णिदेखि कृष्ण जन्माष्टमीसम्म 9 दिन हुन्छ। त्यो 9 दिनमा चाहिँ विशेष गरी आफ्नो घरका परिवारहरू मरेको अथवा दिवंगत भएको व्यक्तिको एउटा चाहिँ यो हाम्रो 55 दरबारमा अब यो जितामित्रको पालादेखि जुन दिवंगत हुनेको एउटा चिन्ह लिएर आउनु भनेर त्यो जेठामित्रले भने कारणले गर्दा, किन भन्दाखेरि त्यो जेठामित्रको चाहिँ उसको छोरा दिवंगत भयो, मर्यो। त्यस बेला चाहिँ महारानी चाहिँ एकदम विलाप भएर बसिरहेको थियो। त्यसको कारण तिम्रो मात्र छोरा मरे होइन, कसको के मर्छ, कसको के बिग्छ भनेर त्यो देखाउनुको लागि त्यो महारानीलाई विलम्ब त्यो शान्त गर्नुको निम्ति चाहिँ जनताहरूले चाहिँ त्यो झ्यालीपिटी भन्छौँ। झ्यालीपिटी भने पूर्णिको दिनमा चाहिँ त्यो घेन्टाङ्गिसी खेलेर आउने त्यो झ्यालीपिटी भन्छ। त्यो अनुसार चाहिँ कसको को मर्यो त्यसको एउटा चिन्ह लिएर यो दरबार अगाडि आउनु भनेर भनेको कारणले गर्दाखेरि यो जुन पाहाडमा चाहिँ जुन ल्याएको थियो त्यो एउटा चिन्ह यो गाईको रूपमा चाहिँ सिङ हुन्छ, त्यो गाईको पोस्टर हुन्छ, त्यो ल्याएर चाहिँ यहाँ महारानीलाई देखाउनु ल्याएको। त्यसकारण चाहिँ
अनि त्यो महारानीलाई चाहिँ त्यो जिता मित्रले चाहिँ ल तिम्रो मात्र छोरा मर्या होइन, उसको आमा मर्या, उसको बाउ मर्या, उसको भाइ मर्या, उसको को मर्या भनेर चाहिँ देखाएर त्यो महारानीलाई अनि शान्त गरेको भनेर चाहिँ भनिन्छ। अब जस्तै आजबाट सुरु भयो, अब यहाँ भक्तपुरको चाहिँ के छ, कति दिनसम्म मनाउने प्रचलन छ? के भन्नुभयो? आजबाट सुरु भयो यहाँ भक्तपुरमा गाई जात्रा। भक्तपुरको अवस्था अब जस्तै यहाँ तर यहाँको ओइमा यहाँको के छ, कति दिनसम्म मनाउने छ गाई जात्रा? त्यही त कृष्ण जन्माष्टमीसम्म चल्छ। पुनीबाट जनैपुनीबाट चाहिँ कृष्ण जन्माष्टमीसम्म चल्छ। ए अनि अब जस्तै यहाँको संस्कृति मानौ भक्तपुरको अलिक फरक छ होइन? अब आजको चाहिँ कता कता हामीले कार्यक्रम हुने भन्ने पनि सुनिरहेको थियौँ। के छ आजको कार्यक्रम? अब कसरी आजको दिन चाहिँ गाई जात्रा कसरी मनाउने योजना छ? अब यो जुन घेन्टाङ्गिसी खेलेर आउनु भएको छ, नाचेर आउनु भएको छ, उहाँहरूको चाहिँ एउटा टोलको समूह मिलेर खिन बाजा बजाएर चाहिँ नाचेर आएको देखिन्छ हामीले। त्यसकारण चाहिँ यो जुन तौमरीमा चाहिँ लाकोलाछेमा चाहिँ परालको भैरव बनाउँछ, त्यो भैरव बनाइसकेपछि चाहिँ तौमरीमा ल्याउँछ, तौमरीमा 3 राउन्ड घुमाउँछ, अनि त्यहाँबाट चाहिँ यहाँ दरबार स्क्वायरमा ल्याउँछ, यहाँ 3 राउन्ड घुमाउँछ, अनि फेरि यहाँ लगेर चाहिँ दत्तात्रेयमा जान्छ, दत्तात्रेयमा 3 राउन्ड घुमेर त्यो तौमरी पुगेपछि चाहिँ जात्रा विसर्जन हुन्छ। अब जस्तै यहाँको हामीले देखिरह्यौँ अघि पनि झाँक्रीहरू आइरहेको, जुन दिवंगत भएको आत्माको वियोग जुन भुलाउनको लागि झाँक्रीहरू घर घरबाट निकाले, यहाँ प्रत्येक घरबाट ल्याउने चलन छ कि के छ? कहाँ जानु छ? यो जुन आज त्यो परालको चाहिँ भैरव चाहिँ त्यो तौमरीमा 3 राउन्ड घुमेर विसर्जन गरिसकेपछि त्यसलाई चाहिँ लगेर चाहिँ खोलामा फाल्नु लान्छ। त्यसबाट चाहिँ ताहा मचा गनाते ग्वाखम्पाले मोन्याउँछ, कुसिन्चीको छ भनेर खोलामा लगेर बगाउँछ। यो जुन झाँकी ल्याउने प्रचलन छ यहाँ, प्रत्येक घरबाट ल्याइन्छ यो झाँकी? होइन, यो त टोलमा जुन टोलमा एउटा चाहिँ कतिजना व्यक्ति मर्या हो, त्यो मरेको अनुसार चाहिँ सबैजना मिलेर बाजा खिङ बजाएर नाचेर आउने हो। अब आज कसरी समापन हुन्छ यो जुन गाई जात्रा? आजको गाई जात्रा कसरी समापन हुन्छ साँझ? त्यही त मैले अघि नै भने नि, त्यो परालको चाहिँ भैरव बनाएर ल्याएर यो 3 राउन्ड घुमाएर चाहिँ तौमरीमा पुगिसकेपछि तौमरीबाट चाहिँ चुपिन घाटमा त्यो लिङ उठाउने बिस्कुट जात्रा मनाउने ठाउँमा लान्छ। त्यहाँबाट चाहिँ त्यो खोलामा बगाइसकेपछि त्यहाँ अगुल्लो झ्याझ्यापम भनेर त्यहाँ बजाएर आएपछि चाहिँ समापन हुन्छ। अनि भोलि पनि फेरि सुरु हुन्छ कि के हुन्छ? भोलि त अब आफ्नो साथीभाइ मिलेपछि त जति मनाइ नै हुन्छ, 9 दिनसम्म मनाउँछ। हो आजदेखि चाहिँ कृष्ण जन्माष्टमीसम्म विभिन्न नाचहरू ल्याउँछ। यो केटाङ्गिसी पनि आउँछ, अरू भैरव नाच, देवी नाच, थुप्रै नाच छ यहाँ। जङ्गल कवान छ, त्यस्तो चाहिँ थुप्रै नाचहरू चाहिँ ल्याउँछ। अब जस्तै आज विभिन्न कार्यक्रम पनि छ, कार्यक्रममा पुरस्कार दिने भन्ने कुरा पनि हामीले सुनिरहेका थियौँ। खासमा के कारणले कसरी पुरस्कार दिइन्छ यस विषयमा पनि जानकारी गराइदिनुहोस् न। यो गाई जात्रामा चाहिँ यो जुन पुरस्कार दिन्छन् त्यो दिने चाहिँ कस्तो भन्दाखेरि जुन धेरै समूह नाचिन्छ त्यसलाई बढी रकम हुन्छ, जुन थोरै हुन्छ त्यसलाई चाहिँ थोरै रकम मात्र हुन्छ। किन भन्दाखेरि आजको यो मैले यो घेटाङ्गिसी चाहिँ यो 4 ठाउँमा मूल्याङ्कन गरिरहेको हुन्छ। यहाँ एउटा यो च्यासिनी मण्डपमा छ, अनि यहाँबाट गएर खोलाछेमा छ, खोलाछेदेखि दत्तात्रेयमा छ, दत्तात्रेयदेखि चाहिँ तौमरीमा छ,
कमाउने यहाँ अहिले जुन यहाँ पनि मूल्याङ्कन समिति भनेर ब्यानर राखिरहेको छ त्यो चाहिँ यो बान्दर नाच भने म्याको प्याको त्यो मात्र त्यहाँ गएर माथि मूल्याङ्कन गर्छ। अब कार्यक्रम कति बेला सुरु हुन्छ? जस्तै पुरस्कार दिने कार्यक्रम भन्नुभयो यहाँले, जस्तै अब कति बेला सुरु हुन्छ? यो जुन अहिले आजको चाहिँ कार्यक्रम मैले अघि नै भने भएर म ल्याएसम्म चाहिँ चलिरहन्छ। अब प्रत्येक दिन पुरस्कार दिने कार्यक्रम प्रत्येक दिन हुन्छ कि आज मात्र? प्रत्येक दिन हुँदैन। जुन मूल्याङ्कन समिति बनाइरहेछ त्यो अनुसार चाहिँ मूल्याङ्कनकर्ताहरूले चाहिँ मार्क दिन्छ। मार्क अनुसार चाहिँ को फर्स्ट हुन्छ को सेकेन्ड हुन्छ त्यो अनुसार चाहिँ पुरस्कार चाहिँ अलि यो कृष्ण जन्माष्टमी पछि दिन्छ। अब विगतको र अहिलेको भन्दा के फरक पाउनुभयो यो जात्रामा? जात्रामा विगतको दिनमा जुन जात्रा मनाइन्थ्यो अहिले र विगतमा जात्रामा कतिको फरक पाउनुभयो? धेरै फरक। यो यस्तो कुरा गरेर हामीले भनाएर चाहिँ साध्य छैन, किनभने यो विभिन्न मान्छेहरूको विभिन्न दृष्टिकोणबाट त्यो लिइरहन्छ। त्यो अनुसार चाहिँ फरक हुन्छ, धन्यवाद। यति बेला हामी भक्तपुरमा छौँ र भक्तपुरमा गाई जात्रा आज एकदमै उत्साहपूर्ण रूपमा सुरु भइरहेको छ। यहाँ झाँकीहरू ल्याउने क्रम पनि जारी नै छ। जुन आफ्नो दिवंगत भएको आफन्तको सम्झनामा जुन वियोग भुलाउनको लागि घर घरबाट झाँकी निकाल्ने गरिन्छ। जस्तो कि तपाईँले भर्खरै गाई जात्राको महत्त्व र किन मनाइन्छ, कसरी चलन आयो गाई जात्रा मनाउने भनेर भर्खरै त्यहाँ उपस्थित भएकासँग सोध्नुभयो। जस्तो कि हामीले दृश्यमा पनि देखिरहेका छौँ, केटाकेटीहरू हातमा लट्ठी लिएर नाच जस्तो खेल जस्तो के गरिरहेका छन्, त्यो के रहेको छ त्यस विषयमा पनि हामीले बुझ्न सकिन्छ केही? पक्कै पनि एलिजा, यहाँ यसरी हेर्न सकिन्छ जुन यहाँ हातमा जुन लट्ठी लिएर यहाँ एकदमै रमाइलो गरिरहेको अवस्था छ। जुन बालकदेखि वृद्धसम्म यसरी मैले थोरै यहाँसँग सोध्न चाहेँ। अब जस्तै तपाईँ कस्तो लागिरहेको छ आज गाई जात्रा? रमाइलो लागिरहेको छ। अब तपाईँहरूले यसरी लट्ठीले जुन लट्ठी जुधाउनु भएको छ एकअर्कामा, यो चाहिँ के हो, यसबारेमा थाहा छ? यो मलाई थाहा छ भने तिमीलाई थाहा होला नि, पुरै लोकल हो, म चाहिँ होइन। अब जस्तै तपाईँले यो विषयमा लट्ठीहरू जुधाइरहनु भएको छ एकअर्का साथी मिलेर, यस विषयमा थाहा छ? म यहाँ बसेको चाहिँ यो गाई जात्राको बारेमा मान्छेहरू मरेको हुन्छ होइन, आफ्नो आफ्नो घरबाट। त्यही मान्छेहरू मरेको ठाउँबाट चाहिँ अब स्वर्गमा बास होस् भनेर होइन, रमाइलो होस् उहाँहरूलाई भनेर एक वर्षभित्र चाहिँ हरेक घरबाट यसरी मरेको ठाउँबाट चाहिँ उठाएर लानुहुन्छ क्या, त्यही नै हो। त्यसको लागि यसरी लट्ठी जुधाएपछि जुन दिवंगत आत्माले शान्ति पाउँछ भन्ने त्यो नै प्रचलन हो भन्ने लाग्छ मलाई, होइन? हजुर, त्यस्तै नै होला। पक्कै पनि एलिजा, यहाँ एकदमै बाक्लो भिड छ जुन एकदमै सङ्गीता, जानकारीको लागि धन्यवाद। त्यहाँ रहेर हामीलाई खबर अध्यावधि गराइरहनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता सङ्गीता थापा भक्तपुरबाट। आजबाट गाई जात्रा पर्व सुरु भएको छ र भक्तपुरमा गाई जात्राको पर्व कसरी मनाइँदैछ, गाई जात्राको रौनक कस्तो रहेको छ, हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौँ बाँकी खबरतर्फ। आज देशभर जनै पूर्णिमा अर्थात् रक्षाबन्धन पर्व हर्षोल्लासका साथ मनाइएको छ। जनै पूर्णिमाको दिन मन्दिर, खोला, पोखरी लगायतका स्थानमा पुरोहितद्वारा मन्त्रोच्चारण गर्दै रक्षाबन्धन बाँध्ने प्रचलन छ। आज हिन्दू धर्मावलम्बीहरूको पवित्र पर्व जनै पूर्णिमा। हामी पशुपतिनाथ परिसरमा छौँ। यस क्षेत्रमा बिहानैदेखि आत्माको शुद्धिकरण र शरीरको रक्षाका लागि रक्षाबन्धन बान्नेहरूको भिड लागेको छ।
आजको दिन पुरोहितले मन्त्रिएको रक्षाबन्धन बाँध्दा आत्माको साथै शरीरको रक्षा हुने विश्वास गरिन्छ, जसकारण रक्षाबन्धन बाँध्नेहरूको घुइँचो लागेको छ। पुरोहितहरूलाई पनि यति बेला भ्याइ नभ्याइ भएको छ। मलाई यो चाहिँ हामीले यो संस्कृतिमा लाउनु पर्ने, हामीले गर्नुपर्ने जुन एउटा परम्परा छ त्यो परम्पराको चाहिँ रक्षा गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब यो त हाम्रो नेपाली कल्चर हो होइन, सबैले यो पहिलादेखि नै चलिआएको होइन, त्यही भएर अब यो त रीतिरिवाज त मान्नै पर्यो नि। आज बाँधिएको रक्षाबन्धन गाई तिहारको दिन गाईको पुच्छनमा बाँध्दा मोक्ष प्राप्त हुने धार्मिक महत्त्व रहेको छ। यो चाहिँ अब परम्परा धर्मशास्त्र अनुसार चाहिँ यो बाँधेपछि यो चाहिँ गाई तिहारे औँसीको दिनसम्म हामीले राखेपछि गाई तिहारे औँसीको दिन गाईको पुच्छारमा बाँध्ने भनेदेखि केही गरी बैतडी गर्न सकिएन मर्दाखेरि भनेदेखि बैतडी नदी तर्न सकिन्छ अरे भन्ने परम्परा आस्था छ। क्यामेरामा निराजन सिंहको साथमा निशा देउजा, पशुपति, काठमाडौँ। ललितपुरको कुम्बेश्वरमा जनै पूर्णिमाको अवसरमा मेला लागेको छ। गोसाईकुण्डको जल कुम्बेश्वरमा आउने विश्वास रहिआएको छ। कुम्बेश्वरमा जल चढाउँदा या स्नान गर्दा गोसाईकुण्ड गए जत्तिकै हुने जनविश्वास रहिआएको छ। तागाधारीहरूले जनै फेरेर त्यसै गरी रक्षाबन्धन बाँधेर आजको दिन जनै पूर्णिमा मनाएका छन्। पाटनको कुम्बेश्वर परिसरमा आज मेला नै लाग्ने गर्छ। गोसाईकुण्डको जल यस स्थानसम्म आउने जनविश्वास भएकाले आज यस स्थानमा विशेष चहल पहल हुने गर्छ। गौरीकुण्ड जुन त्यहाँ गौरीकुण्डबाट गोसाईकुण्ड आएको जल प्रवाह भएको त्यो जल जुन यहाँ अहिले जो जलाशयमा यो शिवलिङ्गको मकुट जुन यहाँ विराजमान त्यहाँ भइराख्नु भएको छ र त्यो ठाउँमा जुन यो गोसाईकुण्डबाट आएको जलले हामीले त्यहाँ स्नान गरेको खण्डमा यो गोसाईकुण्डमा जान नसके तापनि हाम्रो चाहिँ नि आज यहाँ स्नान गरेको खण्डमा उसले धर्म अर्थ मोक्ष प्राप्त गर्न सकिन्छ। यज्ञ कर्मबाट प्राप्त पवित्र जनै धारण गर्दा शरीरमा सकारात्मक ऊर्जा पैदा हुनुका साथै शरीरको रक्षा हुने विश्वास सनातन धर्मावलम्बीहरूको छ। कुनै पनि अब ब्रह्मा विष्णु महेश्वर हो होइन, उनीहरूको त्यो तिन तहको त्यसको लागि चाहिँ हामीलाई रक्षा नै गर्छ। त्यसले पनि जनै लगाउने पनि एउटा महत्त्वपूर्ण छ कि त्यसको पनि जनै एउटा चाहिँ अब रक्षा हुने एउटा हाम्रो धार्मिक एउटा विश्वासको कारणले पनि एउटा लगाइने गरिन्छ, एउटा धार्मिक आस्थाको कारणले पनि हो। विभिन्न थरीका गेडागुडी मिलाएर बनाइएको क्वाँटी खाने त्यसै गरी ज्यापु समुदायले यस दिन भ्यागुताको पूजा गर्ने प्रचलन पनि छ। धार्मिक तथा वैज्ञानिक दुवै कोणबाट महत्त्वपूर्ण यस पर्वलाई पछिल्लो पुस्ताले निरन्तरता दिन आवश्यक छ। क्यामेरामा सुरेश रजकका साथमा ममता थापा, ललितपुर। नेपाल पञ्चाङ्ग निर्णायक समितिले शुक्रबार एकै दिन गाई जात्रा मनाउनु पर्ने निर्णय गरे पनि काठमाडौँको बसन्तपुरमा आज खासै चहल पहल देखिएन। परिवारका सदस्य गुमाएका केहीले गाई जात्रा निकाले पनि अधिकांशले शनिबार नै गाई जात्रा मनाउने तयारी गरेका छन्। यो दृश्य हो काठमाडौँ उपत्यकामा रहेको दरबार स्क्वायर र बसन्तपुर क्षेत्र परिसरको, जहाँ हजारौं मानिसहरूको भिडभाड छ। यो भिडभाड हो यस वर्षको गाई जात्रा सुरु भएको दिनको। आज विशेष गरी गाई जात्रा मनाउने भनिए पनि भोलि मात्र विशेष रूपमा गाई जात्रा मनाउने तयारीका साथ यहाँ मानिसहरूको भिडभाड छ। आफ्ना आफन्तजनहरूको भिडभाड रहेको क्षेत्रमा गाई जात्रा पनि आजबाट सुरु भएको दिनको रूपमा लिएको छ। वर्षयामको फुर्सदिलो समय र चाडपर्वमा सुरु हुने दिनका रूपमा लिइने गाई जात्रामा बसन्तपुर क्षेत्रमा निकै भिडभाड छ। यहाँ आफ्ना प्रीतिहरूको सम्झनामा खानेकुरा लगायतका चिजहरू चढाउन भक्तजनहरूको निकै भिडभाड रहेको छ।
आज आउनुको विशेष कारण चाहिँ मेरो बुवा बित्नुभएको हो। त्यही भएर हामी चाहिँ मेरो बुवाको मेमोरिजको लागि मेरो आमाको सम्झनामा सनातनदेखि चलिआएको यो पर्व आमाको आत्माको चिर शान्तिको कामनाको लागि अनि पर्व मनाउन आएको। पुत्र वियोगमा परेकी रानीलाई सान्त्वना दिने हिसाबले राजा प्रताप मल्लले सुरु गरेका थिए गाई जात्रा। यसरी नै धार्मिक परम्परा र धार्मिक सांस्कृतिक हिसाबले अहिलेसम्म पनि उस्तै र ताजै हिसाबले मनाउने गरिन्छ। क्यामेरामा कुमार मनान्दरका साथ कमल जीसी, काठमाडौँ। साउन शुक्ल पक्षको दिन आज नेवार समुदायले गुनपुन्ही पर्व मनाउँदैछन्। गुनपुन्ही नेवार समुदायले मनाउने ठूलो पर्व मध्ये एक पर्व हो। यस दिन टुसा पलाएका सिमी, केराउ, बोडी, मुगी लगायतका 9 प्रकारका गेडागुडी भिजाएर त्यसलाई क्वाटी बनाएर खाने गरिन्छ। काठमाडौँ उपत्यकाका नेवार समुदायले भने ब्यान्चायात जा नकेजु अर्थात् भ्याकुतालाई भात खुवाएर पनि मनाउने गर्दछन्। सिमीको पातमा भातसँगै 9 थरी गेडागुडीको क्वाटी राखिएको हुन्छ। पातमा भात र क्वाटी पस्किदिएर भ्याकुताको लागि खेतमा लगेर छोड्ने चलन छ। खेतमा काम गर्दा जति पनि किरा फट्याङ्ग्राहरू उनीहरूले मार्दछन् त्यसको लागि क्षमा माग्दै भ्याकुतालाई भात खुवाउने चलन रहेको बताइन्छ। यस्ता गेडागुडीको मिश्रण केही दिन अघि टुसा उम्रने गरी भिजाउने चलन छ। क्वाटी शब्द नेपाल भाषाको क्वाती शब्दबाट बनेको हो, जसअनुसार क्वाको अर्थ तातो र तीको अर्थ झोल वा सुप भएकाले क्वाती वा क्वाटीको अर्थ तातो सुप भन्ने बुझिन्छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोगमाथि आजदेखि अध्ययन सुरु भएको छ। प्रतिनिधि सभाबाट महाअभियोग प्रस्ताव समितिमा आएको 5 दिनपछि समितिको पहिलो बैठक बस्न लागेको हो। पहिलो बैठकमा आन्तरिक कार्यविधि बनाउने र संयोजक चयन गर्ने तयारी छ। संसदमा सत्तारूढ नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादीले 2078 फागुन 1 गते जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरेका थिए। प्रस्तावमाथि छलफल गर्न प्रतिनिधि सभाले फागुन 22 मा महाअभियोग सिफारिस समिति बनाएको थियो। सो प्रस्ताव गत 22 गते प्रतिनिधि सभाले महाअभियोग सिफारिस समितिमा पठाएको थियो। समितिले बढीमा 3 महिनामा छानबिन टुङ्ग्याउनु पर्ने हुन्छ, तर प्रतिनिधि सभाको लागि असोज 23 गते मनोनयन दर्ता भएकाले त्यसअघि नै काम सक्नुपर्ने बाध्यता छ। महाअभियोग सिफारिस समितिको सिफारिस सहितको प्रतिवेदन प्रतिनिधि सभामा त्यसअघि नै निर्णयार्थ पेश गर्नुपर्ने हुन्छ। आगामी प्रदेश सभा र संघीय संसदको निर्वाचनमा समावेशी सिद्धान्तको आधारमा समानुपातिक सहभागिता गराउनु पर्नेमा महिला नेत्रीहरूले जोड दिएका छन्। आगामी मङ्सिर 4 गते हुने संघ र प्रदेश सदस्यको निर्वाचनमा उम्मेदवारी दिँदा महिलालाई समानुपातिक सहभागिता गराउनु पर्नेमा उनीहरूले जोड दिएका हुन्। प्रत्यक्ष निर्वाचन प्रणालीमा महिला उम्मेदवारलाई बढी अवसर दिनुपर्ने र जित सुनिश्चितको लागि पनि राजनीतिक दलहरूले आफ्नो भूमिका खेल्नुपर्ने उनीहरूको भनाइ छ। प्रत्यक्ष निर्वाचन प्रणालीतिरको व्यवस्थालाई हामी प्र्याक्टिसबाट, त्यसलाई व्यवहारबाट महिला भन्दा बढी उम्मेदवारी दिएर बढीभन्दा बढी महिला निर्वाचित गरायौँ भने मात्रै समानुपातिक निर्वाचन प्रणालीबाट महिलाहरूको सङ्ख्या घट्न सक्छ। महिलाहरू प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित भएर आइसकेपछि एउटा नेतृत्वलाई समाजलाई रूपान्तरण गर्नको लागि र समाजमा महिलाहरूको नेतृत्वलाई स्थापित गर्नको लागि दुईटा उद्देश्य हो। केवल महिला नेतृत्व निर्वाचन मात्रै लडेर आउने होइन। राजनैतिक दलहरू जसले म संविधान कार्यान्वयन गर्छु र संविधानको पालना गर्छु भन्छ, ती राजनैतिक दलहरूले चाहिँ संविधानको फेरि पनि भन्छु धारा 38 को 4 अनुसार प्रत्यक्ष निर्वाचनमा 50% महिला उम्मेदवारी दिनुपर्छ। 50% चाहिँ कुनै पनि पोलिटिकल पार्टीले, नेपाली काङ्ग्रेसले मात्रै होइन, नेपाली काङ्ग्रेस सहित कुनै पनि पोलिटिकल पार्टीले 50% चाहिँ महिलाहरूलाई चाहिँ उम्मेदवारी दिनै पर्यो। र फेरि दिँदै गर्दाखेरि ल मैले त दिएँ त, अब हेभीवेट नेतासँग अर्को एकजना सहज महिला भर्खर आफ्नो नाउँमा अथवादेखि कुनै नेताको पकेटबाट झिकेर लिएर आएर चाहिँ दिन भएन। त्यो दुईटै पार्टमा चाहिँ चनाखो हुनैपर्छ।
महिला नेत्रीहरूले गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर जाँदा महिला सहभागिता कम देखिएको भन्दै प्रत्यक्ष निर्वाचन प्रणालीमा भने हरेक पार्टीहरूले महिलालाई अघि सारेर जानुपर्ने बताए। महिलालाई प्रत्यक्षतर्फ प्रतिस्पर्धा गराएर पुरुषलाई समानुपातिकतर्फ ल्याउनुपर्ने उनीहरूको माग छ। उनीहरूले हरेक निर्वाचनमा क्रमशः महिलाहरूको निर्वाचित संख्या घट्दै गएकाले महिलाहरूको लागि राजनीतिक दलहरूले एक आपसमा समझदारी गरेर महिला नेत्री उठेको स्थानमा महिला नेत्रीलाई नै उठाउनु पर्ने माग गरेका छन्। निर्वाचित भएर आएदेखि नै खानेपानी समस्या समाधान गर्न अहोरात्र खटिँदै आएका धरानका नगर प्रमुख हर्क साम्पाङको अभियानलाई सार्थक बनाउने कार्यमा आर्थिक र श्रमदान जुट्ने क्रम जारी छ। निसाने खोलाबाट पानी ल्याउने र सर्दु जलाधार क्षेत्रमा लघु जलविद्युत सञ्चालन गर्ने अभियानमा जनसहभागिता बढिरहेको छ। विशेष खबरको साथमा प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। नेपोवेट टाइल्स, आफ्नै माटो आफ्नै सान। शिवम, सर्वाधिक बिक्री हुने असली ओपीसी सिमेन्ट। धरानका नगर प्रमुख हर्क साम्पाङको पहलमा धरान 20 मा रहेका पकुवा खोलाबाट श्रमदान गरेर धरान 11 का बासिन्दालाई पानी वितरण भइरहेको छ। पछिल्लो समयमा धरान 4 मा रहेको निसानी खोलाबाट पानी ल्याउने र सर्दु जलाधार क्षेत्रमा लघु जलविद्युत आयोजना बनाउने अभियान तीव्र भएको छ। साम्पाङको अभियानका लागि हालसम्म 32 लाख बढीको पाइप सहयोग जुटिसकेको छ। खानेपानीसँगै साम्पाङले सुर्द खोलाबाट मिनी जलविद्युत आयोजना अघि सार्दा सुरुमा नपत्याउनेहरू समेत अहिले अभियानमा जोडिएका छन्। धरान 8 तिनकुने स्थित पूर्वाञ्चल क्याम्पसका शिक्षक र इन्जिनियरिङ अध्ययनरत विद्यार्थीले समेत अभियानमा सहयोग गरेका छन्। लघु जलविद्युतका लागि प्रोटोटाइप निर्माण सम्पन्न नहुँदै इन्जिनियरिङ विद्यार्थीहरूको अध्ययन गर्ने थलो भएको छ। हामीले केही गर्न खोजेका छौँ। हामीले गर्न खोजेको कामले गर्दाखेरि हाम्रो स्टुडेन्टहरूमा एउटा कन्फिडेन्स डेभलप हुन्छ। कस्तो हुनुपर्छ भन्ने पहिलादेखि नै सोच भयो भने त्यही आधारमा उहाँहरूले पछि ठुलो हाइड्रो पावरमा काम गर्नलाई उहाँले सजिलो भयो। उहाँहरूले के नयाँ कुराहरू इनोभेटिभ आइडियाजहरू लिएर आउन सक्नुहुन्छ। विद्यार्थीहरूले पावर हाउस, इन्टेक, मुहान लगायतका क्षेत्रको स्थलगत अध्ययन गर्दै आएका छन्। किताबको कुरा कार्यक्षेत्रमा आएर सिक्न पाउँदा विद्यार्थी पनि दङ्ग छन्। धरान नगर प्रमुख साम्पाङ पनि जनसहभागितामा हुने विकासका लागि दिगो हुनेमा आशावादी छन्। आजै यहाँ इन्टेकमा आएर आजै तलसम्म जान्छ हाम्रो सर्दु र खर्दुको दोभानसम्म। हजुर। अनि त्यहाँदेखि अलिकति यता गएर पावर हाउसमा जान्छ। पावर हाउसमा चाहिँ नि हामी अलिकति बिजुली निकालेर यसलाई पारी तार्छौँ। त्यो सबै थोक मेन्युअल्ली हामीले गरेका छौँ र यो अत्यन्त तपाईँको छैन यो विषय यो कुरामा चाहिँ यो विशेष छ क्या। आफूलाई धेरै नगरवासीले साथ दिएको उल्लेख गर्दै नगरको विकासमा देखिएको निस्वार्थ सहयोग प्रशंसनीय भएको उनी बताउँछन्। निर्वाचित भएदेखि नै साम्पाङ उपमहानगरपालिकाको कार्यालय भन्दा पनि बढी जनताका काममा खटिने गरेका छन्। प्रत्येक शुक्रबार चौक चौकमा लागु औषध नियन्त्रणका लागि सरोकारवालासँग मिलेर उनले अभियान पनि चलाइरहेका छन्। विनय प्रधान, धरान। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। प्रधानमन्त्री शेरबहादुर देउवाले धार्मिक एवं सांस्कृतिक पर्वले नेपाली बीच राष्ट्रिय एकता, सद्भाव र भाइचारा अभिवृद्धिमा मद्दत पुर्याउने बताएका छन्। रक्षाबन्धन, जनै पूर्णिमा तथा गाई जात्राको शुभकामना दिँदै उनले यस्तो बताएका हुन्। देउवाले यी पर्वले सत्य, निष्ठा र धर्मको बाटो अवलम्बन गर्दै दृढ सङ्कल्पित भएर कर्मक्षेत्रमा अगाडि बढ्न सबैलाई प्रेरणा मिलोस् भन्ने कामना गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले काठमाडौँमा धरना बसेका मिटर ब्याजी पीडितहरूलाई न्याय दिन सरकारसँग माग गरेका छन्। आज बिहान ट्विट गर्दै उनले मिटर ब्याजी साहुहरूले उठीपास लगाएको भन्दै नवलपरासी पश्चिमका 62 पीडित माइतीघर मण्डलामा धरनामा बसेकालाई न्याय दिन माग गरेका हुन्। न्याय माग्न धरनामा बसेका 62 जना गरिब किसानको पीडा नसुनेको भन्दै भट्टराईले सरकारको चर्को आलोचना समेत गरेका छन्।
नेपाली बजारमा आज सुनको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन तोलामा 700 रुपैयाँले बढेर 97,300 रुपैयाँ र तेजाबी सुन प्रति तोला 96,800 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य भने 1225 रुपैयाँमा स्थिर रहेको छ। चितवनमा जन्मिँदै नाइटो नबनी नाइटोको भागबाट आन्द्रा बाहिर निस्किएको शिशुको शल्यक्रिया सफल भएको छ। चिकित्सकहरूका अनुसार यो जन्मिनेदेखि 1देखि 2 लाख बच्चामध्ये 1 जनामा देखिने दुर्लभ समस्या हो। चितवन मेडिकल कलेज शिक्षण अस्पतालका पेडियाट्रिक सर्जन डाक्टर प्रकृति गिरीको नेतृत्वको चिकित्सक टोलीले सफल शल्यक्रिया गरेको हो। अभिनेता अनुप विक्रम शाही नेपाली कांग्रेसमा प्रवेश गरेका छन्। 2 दर्जनभन्दा बढी चलचित्रमा अभिनय गरेका शाही आज बिहान एक कार्यक्रमका बीच कांग्रेसमा प्रवेश गरेका हुन्। उनलाई गृहमन्त्री एवं कांग्रेस नेता बालकृष्ण खाँडले पार्टी सदस्यतासँगै नेपाल तरुण दलको सदस्यता प्रदान गरे। विश्व संस्कृत दिवसको 5औं संस्करण आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमा रीति तर्पणीको दिन पारेर 2075 सालदेखि विश्व संस्कृत दिवस मनाउन थालिएको हो। 5औं विश्व संस्कृत दिवसको आयोजना नेपाल, अमेरिका र बेलायत लगायत देशका विभिन्न संस्थाले संयुक्त रूपमा गरेका छन्। अब पालो एबी न्यूज एट मौसमको। हाल देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। आज देशका थोरै स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:33 भयो भने सूर्यास्त साँझ 6:45 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।